प्रथम त म यहाँका मण्डलीका पास्टर अनि जति पनि अगुवा जनहरु हुनुहुन्छ यहाँहरुलाई यसरी यहाँको मण्डलीमा आइकन प्रभुको वचन बाँड्नलाई जुन प्रकारले तपाईले निमन्त्रणा दिनुभयो त्यसको लागि म यहाँहरुलाई सहर्ष धन्यवाद गर्दछु र यस बिहानी यहाँ सबैलाई पनि मेरो अभिनन्दन जय मसी छ र साथसाथै यस बिहानी मैले देख्दै गरेका हाम्रा हिउँडोका प्रतिनिधिहरू पनि यहाँ आएका छन् अनि उहाँहरूलाई पनि जय मसी अनि साथै मेरा यहाँ पुराना साथीहरू पनि यहाँ रहेछन् हाम्रा भरतपुरका पास्टर लाल सिंह अनि उहाँका श्रीमती पनि यहाँ छन् मैले देखिनँ अनि उहाँकी छोरी जसले यहाँ चसञ्चालन गर्ने थिए अनि हाम्रो युद्धमान चाहिँ उहाँ हुनुहुन्थ्यो पास्टर युद्धमान उहाँहरूलाई पनि मैले यहाँ सिङ्गापुरमा आएका त्यहाँ हङकङमा आएका सम्झना गरेको छु जसुकै छ अब हामी परमेश्वरको वचनको समयमा आएका छौँ र परमेश्वरको वचनको समय हो अरू कुराहरूमा यसलाई नफाल्ने यसकारण म तपाईँहरूको बिचमा आज तपाईँहरूले एकदम मन पराउने र जान्ने एउटा भजन सङ्ग्रह 23 म पढेर सुनाउँछु तर यसबाट म प्रचार गर्दिनँ तर म पढेर सुनाउँछु भजन सङ्ग्रह 23 हामी सबैले मन पराएका यो खण्ड हो अनि यो यसरी हुन्छ परम प्रभु भजन 23 परम प्रभु मेरो गोठाला परमप्रभु मेरो गोठाला हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ मृत्युको अन्धकार म खाँटी भएर जाने जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईँको लठ्ठी र तपाईँको लहरोले मलाई शान्ताउन दिन्छन् मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ मेरो कचौरा हरियर पोखिन्छ निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वोदय बास गर्नेछु आउनुहोस् हामी प्रार्थना गरौँ दयालु अनि प्रेमी परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई वचन दिनुभयो जो तपाईँको पुत्र प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ र आज हामी यहाँ प्रभु तपाईँ ख्रीष्ट वचनलाई प्रभु हामीहरूमाथि प्रकाश हुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ र अब हाम्रो बिचमा तपाईँ पवित्र आत्मा प्रबल भन्नुहोस् र हामीलाई तपाईँको वचनको प्रकाशले भर्नुहोस् र हामीहरू ख्रीष्टलाई आफूमा प्रज्वलित गर्छौँ ख्रीष्ट त्यसुको नाम म एउटा अर्को खण्ड पढ्छु यो चाहिँ आज मैले बोल्न पर्ने वचन हो यो चाहिँ मत्ती रति सुसमाचारको 7:7-11 अनि हामी सबैले जानिरहेको हामीले मुखस्थ गरेका पदहरू हुन् यहाँ लेखिएको छ मत्ती रति सुसमाचार 7:7-11 माग त तिमीहरूलाई दिइनेछ खोज त तिमीहरूले भेटाउनेछौ ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ किनकि जसले माग्छ त्यसले पाउँछ जसले खोज्छ त्यसले भेटाउँछ जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा मा त्यसलाई ढुङ्गा दिएला कि माछा माग्दा त्यसलाई साँप दिएला यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ आज बिहान म तपाईँहरूसँग माड्न लागेको स्वर्गमा हुनुहुने तिमीहरूको पिता यो शब्दलाई हामीहरू हेरौँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको
स्वर्गमा हुनुहुने तिमीहरूको पिता। हामीले याद गऱ्यौँ भने पुरानो नियममा कतै पनि परमेश्वरले म तिमीहरूको पिता हुँ भनेर भन्नुभएको छैन। अनि कुनै पनि हालतले मैले आफूलाई पिता भनेर यस प्रकारले अभिव्यक्त गर्नुभएको छैन, प्रकाश गर्नुभएको छैन। तर त्यहाँ भनिएको छ, यसरी बरु भनिएको छ, तिमीहरूको पिता अब्राहमको परमेश्वर, तिमीहरूको पिता याकुबको परमेश्वर भनिएको छ। तर आफैलाई उहाँले पिताको रूपमा कहिले पनि प्रकट गर्नुभएको छैन। तर ख्रिस्ट यीशुले नयाँ नियममा हामीलाई चिनाउनुहुन्छ, तिमीहरूको स्वर्गमा हुनुहुने पिता। यसरी यो मत्ती र सुसमाचारको 5 अध्यायको 7 अध्यायसम्म धेरैपल्ट प्रभु यीशुले यसरी नै तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूको पिता, स्वर्गमा हुने तिमीहरूको पिता, अनि पितालाई पिता भन्ने कुराहरूलाई त्यहाँ घरिघरि दोहोऱ्याएको छ। र स्वर्गमा हुनुहुने परमेश्वर, जसलाई चाहिँ हामीले ईश्वर, परमेश्वर, सृष्टिकर्ता, तारणहार, पालनहार इत्यादि भनेर हामी सम्बोधन गर्दछौँ, सबैभन्दा मिठो कुरा प्रभु यीशु ख्रीष्टले हामीलाई देखाउनु भयो। उहाँ परमेश्वर मात्र हुनुहुन्न, उहाँ सृष्टिकर्ता मात्रै हुनुहुन्न, तर उहाँ हाम्रो पिता पनि हुनुहुन्छ। हालेलुया! उहाँ हाम्रो पिता पनि हुनुहुन्छ। यो कति ठुलो र गजबको कुरा छ। उहाँ हाम्रो परमेश्वर, हाम्रो पिता हुनुहुन्छ। अनि पिता भनेर हामी परमेश्वरलाई सम्बोधन गर्छौँ, अब्बा, पिता, होइन, बुबा, नजिक भन्नलाई हामी बुवा पनि भनेर भन्छौँ, अनि पिता भनेर भन्नलाई मन पराउँछौँ। किनभने पिता भन्दाखेरि हामी परमेश्वरको नजिकमा पुगेको, यो हाम्रोलाई भएको अनुभव हो, जिउँदो अनुभव हो, अनि सत्य अनुभव हो। तर यसको मतलब हाम्रो पिता परमेश्वर चाहिँ लोक्ने मान्छे हो भनेको होइन। लोक्ने मान्छे भएको कारणले उहाँलाई पिता भनिएको होइन। मानिस जातिले सर्वश्रेष्ठ, मानिस जातिमा सर्वश्रेष्ठ र सर्वोच्च प्राणी चाहिँ पिता हो। पितालाई हामी जति आदर दिन्छौँ, जति सम्मान दिन्छौँ, जति उहाँलाई हामीहरू गौरव, उहाँको गौरवलाई हामीहरू थाहा गर्छौँ, त्यति अरू कुनै व्यक्तिमा छैन। आज भाइ, दिदी, बहिनी, आमा कसैमा छैन जतिलाई हामी बालाई हामीहरू पूज्य ठान्छौँ। मानिसमा भएको सर्वपूज्य व्यक्ति नै बा हुनुहुन्छ। यसकारण अब सर्वपूज्य परमेश्वर पनि हुनुहुन्छ। यसकारण उहाँलाई परमेश्वर पिता, परमेश्वर बा भनिएको। उहाँ लोक्ने मान्छे भएको कारणले होइन, उहाँ स्वास्नी मान्छे भएको कारणले होइन, परमेश्वर त स्वास्नी मान्छे पनि हुनुहुन्न, लोक्ने मान्छे पनि हुनुहुन्न, अनि परमेश्वर त लोक्ने मान्छे पनि हुनुहुन्छ, स्वास्नी मान्छे पनि हुनुहुन्छ। अहिले मैले यस्तो भन्दै गयो भने तपाईँले यो मान्छेले के भन्दो रहेछ भनेर भन्नुहुन्छ। है, परमेश्वर जो पनि हुन सक्नुहुन्छ। तर हाम्रो मान्छेको मान्छेको पिता जो छन् सबै असल, सब पूजनीय, आदरणीय छन् भन्ने कुरालाई कसै कसैले भन्छ, मेरो बाटा ठिक थिएन है भनेर भन्छ है, अनि म पनि त्यति ठिक त छुइनँ होला भनेर कसै भाइले पनि सम्झन्न। सानो थोरै थोरै होलान्, तर हामीले सम्पूर्ण रूपले हेऱ्यौँ भनेदेखि बाहरू असलै हुन्छ, बाहरू असल हुन्छन्। असल बाहको त्यहाँ धेरै उदाहरणहरू छ। बाइबलमा हामी पढ्छौँ कसरी, हामी सबले जानेको याइरस है, याइरसको कथा तिनैवटा सुसमाचारमा छ। मर्कुस 5 याइरस आफ्नो 12 वर्षकी छोरी सिकिस्त बिनायु भएको बेला प्रभु यीशु ख्रीष्टमा आउँछन् र आउनुहोस् मेरो घरमा, मेरो छोरीलाई को लागि शिरमा हात राखेर प्रार्थना गरिदिनुहोस्, निको होस्। एउटा बाले आफ्नो छोरीप्रति त्यो देखाएको एउटा ठुलो नमुना हो बाइबल है। उसले, ऊ त एउटा ठुलो मान्छे, शासक हो, मन्दिरको शासक हो, अनि शासक भएर ऊ ख्रिस्टको पाउमा परेर उसले ख्रिस्टलाई विनय गर्छ आफ्नो छोरीको लागि। ऊ कति तल झुकेको हेर्न छ, विचार्न छ है। अर्को मान्छे छ फेरि यसो ख्रिस्ट डाँडामा उहाँको रूप परिवर्तन भइसकेपछि आफ्ना चेलाहरूसँग तल झर्दै गरेका हुन्छन्, अनि त्यहाँ एउटा छाडे रोग लागेको केटो तडपिरहेको हुन्छ, अनि त्यो छाडे रोग लागेको केटोको बाले प्रभु यीशु ख्रीष्टलाई भन्नुहुन्छ, मेरो छोरा बचाइदिनुहोस्। तर बाको प्रबन्धन, बा असल हुन्छ, कुनै कुनै बा अलिक दुष्ट दुष्ट होला, तर बा असल हुन्छ।
हामीले इन्डियाको इतिहासमा एउटा कुरा पाउँछौँ, जब मुगल साम्राज्य मुगलले आफ्नो साम्राज्य विस्तार गर्दै थिए अनि त्यो साम्राज्य इन्डियामा भारतमा त्यो साम्राज्य विस्तार गर्ने राजा चाहिँ बाबर थियो। बाबर धेरै बुढो भएको थियो अनि उसको एउटै छोरा थियो हुमायूँ भन्ने, अनि हुमायूँ चाहिँ सिकस्त बिरामी परेको थियो अनि बाबरले सिकस्त परेको छोरोको खाटको वरिपरि घुम्दै उसले आफ्नो परमेश्वरसँग प्रार्थना गर्छ, यो भाइ यो मेरो छोरालाई बचाइदिनुहोस्, यो छोरालाई मेरो पनि दिनुहोस्, वनमाला लैजानुहोस्, म जान तयार छु तर मेरो छोरालाई बचाइदिनुहोस्। अनि इतिहासले के भन्छ भनेदेखि भोलिपल्ट त्यति बेलाखेरि नै घुमाइ चाहिँ निको हुँदै आयो अनि बाबर चाहिँ बिरामी पऱ्यो अनि बाबर चाहिँ मऱ्यो अनि छोरो चाहिँ बाँच्यो। एउटा संसारको मान्छेको एउटा बाको एउटा आफ्नो छोरोप्रतिको होइन आफ्नो सन्तानप्रतिको यो एउटा प्रेम जब यति बेला मलाई यो कुरा गर्दाखेरि मलाई सधैँ मेरो बाको सम्झना हो मेरो आप्पाको सम्झना हुन्छ। 1955 सालमा हाम्रो घरमा धेरै दुःख आएको थियो अनि हामी तिनजना छोराहरू छोरी हाम्रा थिएनन् तिनजना छोराहरू हामी तिनैजना दार्जिलिङमा पढ्थ्यौँ अनि हामी बा चाहिँ टी गार्डनमा बस्नुहुन्थ्यो उहाँ काम गर्नुहुन्थ्यो अनि त्योबाट एकदमै ठुलो दुःख आइपरेकोले गर्दाखेरि अनि त्यति बेला 1955 एउटा छोरोलाई दार्जिलिङको सहरमा राखेर स्कुल बनाउनको लागि सम्पूर्ण खर्च 35 रुपियाँ लाग्थ्यो है 35 रुपियाँमा बस्नु खानु पढ्नु सबै हुन्थ्यो अनि हामी तिनजना थियौँ 35 रुपियाँ 3 खर्च हुन्थ्यो तर त्यो दिन त्यस बेला हाम्रो आफूले पुऱ्याउनु सक्नु भएन र उहाँको एउटा साथी थियो एकदमै मिल्ने अनि उनीहरू कुरा गर्थेँ र भने यसपालि मैले एउटा छोरोलाई न पढाउनु नसक्ने भाइ क्या हो अनि मैले त्यस बेला भने म चाहिँ कमानमै पढ्छु टी गार्डनमै पढ्छु अनि टी गार्डन छेउमा एउटा बस्ती थियो बस्तीमा 5-8 स्कुल थियो अनि माथि 9 किलोमिटर जान पर्थ्यो अनि मैले स्वीकार गरेँ म यहाँ पढ्छु हाई र दाजुलाई पढाइदिएँ अनि त्यसै भयो अनि म चाहिँ 9 किलोमिटर बिहान जानुपर्ने उकालो अनि बेलुका आउनुपर्ने बेलुका बिहान 7 बजी घर छोडेको बेलुका रात परेपछि उकालमा बडो दुःख भयो अनि त्यो साल म पास पनि भएन है पास पनि हुन सकिनँ अनि अनि हाम्रो उता के अरे हाम्रो सधैँ नै तपाईँ हामी थाहा छ डिसेम्बर डिसेम्बरदेखि छुट्टी हुन्छ मार्चमा लाग्छ अनि मार्चमा अब स्कुल लाग्न थालेको थियो अनि म चाहिँ के हुन्छु भनेर सम्झिरहेका थिएँ अनि एउटा राति हामी सबै सुतेका थियौँ म पनि सुतेका थिएँ तर मेरो बा र उहाँको साथी चाहिँ कुरा गरिरहेको थियो यहाँ अनि उहाँले भने त्यो बा साथी त होइन हिसाब किताब हेरिदिन्थ्यो अनि भने त्यो कान्छ यसपालि माइनरलाई पढाउनै पर्छ यसपालि साह्रै दुःख गरिहाल्यो साह्रै दुःख गरे पनि विचार पास पनि भएन है यसपालि पढाउनु पर्छ दार्जिलिङ अनि अनि उसको साथी उहाँको साथीले कान्छले भने पैसा त पुग्दैन त डाक्टर भयो यसपालि पनि खानै पुग्दैन खानै पुग्दैन हिसाब गर्नुहोस् हेर्नुहोस् न अनि मेरो बाले भने अपाले मैले मेरो पान सुपारी है मेरो बाले त्यति बेला पुरासँग प्रभुलाई विश्वास गरेको थिएन मेरो बाले पान सुपारी अनि अलैँची छोटा अलैँची खान्थ्यो खानुहुन्थ्यो अनि कति खर्च लाग्छ महिनामा कति खर्च हुँदैछ अनि 21 रुपियाँ भनौँ भने खान्छ अन्त 21 रुपियाँ थप्यो भने जान्छ यति सुक्दै जान्छ अनि 7 रुपियाँ अझै बच्छ अनि मेरो बाले मैले सुन्दैछु मेरो बाले भन्नु मेरो माइला छोराको लागि म आज अबदेखि पान सुपारी अलैँची खान्थ्यो 21 रुपियाँ बचाउँछु र मेरो छोरा दार्जिलिङै पढ्छ है मैले सुनिरहेको थिएँ हो मेरो बालाई थाहा थिएन मेरो काकालाई पनि थाहा थिएन होइन बा भने त्यस्तो हुन्छ एउटा सासु बाले आफ्नो छोराछोरीप्रति आफ्नो सम्पूर्ण त्यागेको हुन्छ हामीले यो कुरो बुझ्दैन त बुझ्न पर्छ है अनि यसो हेरेर समय हेरेर बुझ्न पर्छ किनभने बा भनेको एउटा के भन्दा हामीलाई प्रबन्ध गर्ने प्रोभाइडर हुनुहुन्छ प्रबन्ध गर्ने व्यक्ति हुनुहुन्छ बा भन्ने एउटा त्यो व्यक्ति हो जसले हामीलाई सुरक्षा दिनुहुन्छ प्रोटेक्ट गर्नुहुन्छ अनि बा भन्ने एउटा यस्तो व्यक्ति हो सधैँ हामीहरू छोराछोरीको लागि एउटा सधैँ टेवा भएर उभिदिनुहुन्छ हामीलाई सपोर्ट गर्नुहुन्छ होइन हामीलाई सहायता गर्नुहुन्छ एउटा साँचो बा त्यो बा हो जसले हामीलाई
प्रोटेक्ट गर्छ, हामीलाई प्रोभाइड गर्छ, अनि हामीलाई सपोर्ट गर्छ। प्रभु हामीलाई यी सबै कुरा उहाँलाई एउटा बाहाले साँचो हुन्थे बाबाको हृदयमा त्यो अहिले पनि नहिप्ने बाले त्यो प्रेम चाहिँ बाबाको हृदयबाट बगिरहेको हुन्छ। बा त्यति ठुलो व्यक्ति हाम्रो लागि, मान्छे बा मान्छेको आपा मान्छेको बाबु है बाबु हुन्छ नि कसैले त्यति ठुलो व्यक्ति हामीले जान्न पर्छ। अनि प्रभु येशू ख्रीष्टले के भन्नु के भन्नुहुन्छ भनेदेखि माग्दा तिमीले दिन्छ, खोज्दा तिमीले पाउँछौ, भत्किँदा तिमीहरूलाई उगाडिन्छ। अनि तिमीहरू मैले को बा होला जसले आफ्नो छोराले ढुङ्गा भन्दा रोटी भन्दा ढुङ्गा देला होइन माछा माग्दा साँप देला, को चाहिँ बा होला त्यस्तो होइन बा माछा खान्छु नि भन्दा साँप ल्याएर ल यही भने को होला रोटी भन्दा ल ढुङ्गा भन्दा ढुङ्गा दिने को होला है। अनि त्यहाँ के भनेको छ भनेदेखि तिमीहरू दुष्ट भइकन पनि त आफ्नो छोरालाई असल कुरो दिनु जान्नुहुन्छ भने तिमीहरूको स्वर्गमा आउने पिता हाम्रो संसारिक पिताभन्दा पनि अझ उत्तम पिता सर्वश्रेष्ठ पिता उहाँ हुनुहुन्छ। उहाँलाई माग्नेहरूलाई कति बढी गरेर दिनुहुन्छ, उहाँ हाम्रो प्रोटेक्टर हुनुहुन्छ, उहाँ हाम्रो प्रोभाइडर हुनुहुन्छ, उहाँ हाम्रो सपोर्टर हुनुहुन्छ। उहाँलाई माग्नलाई कति धेर गरेर उहाँले दिन सक्नुहुन्छ। हालेलुया हाम्रो प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ, प्रोभाइड गर्नुहुन्छ। अनि उहाँले यो दिएको प्रतिज्ञा हो, माग तिमीहरूलाई दिन्छ, खोज तिमीहरूले पाउँछ, खस खज तिमीहरूको लागि उभारिन्छ। यो संसारको मानिस साधारण मानिसहरूलाई दिएको यो बाटोमा हिँडिरहेको मानिसहरूलाई दिएको यो प्रतिज्ञा होइन, यो वचन त्यस प्रकारले दिएको होइन, तर यो वचन परमेश्वरले आफ्ना छोराछोरीलाई दिएको वचन। जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे अनि ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिएको छ। हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने मान्छेहरूलाई परमेश्वरले आफ्नो छोराछोरीको हक दिनुभएको छ। त्यही हक पाएको व्यक्तिहरूलाई आफ्ना प्रिय छोराछोरीहरूलाई आफ्ना मायालु छोराछोरीहरूलाई परमेश्वर पिताले दिनुभएको यो प्रतिज्ञा हो, माग तिमीहरूलाई दिन्छ। हालेलुया, खोज तिमीहरूले भेटाउनेछौ, खचखच्याउ तिमीहरूको लागि खुगारिने कति राम्रो। हामी क्रिस्चियनहरूको लागि उहाँलाई विश्वास गर्नेहरूको लागि यो कुरा उहाँले ढुक्कैसँग दिनुभएको छ, तर हामी क्रिस्चियनहरूले ढुक्कसँग त्यो पाएको छैन है। हामी त त्यो त बाइबल लेखेको कुरा पो हो त, साँचोमा त कहाँ हो, वास्तवमा त कहाँ हो, यो कुरा होइन। यो प्रभुले हामीलाई आश्वासन दिनको लागि, हामीलाई सान्त्वना दिनको लागि कुनै राजनीतिक नेताहरूले दिएको आश्वासन जस्तो होइन, यो साँचो कुरा हो, माग तिमीहरूलाई दिन्छ। तर माग्नु एउटा सजिलो शब्द भए तापनि माग्नु वास्तवमा माग्नु भन्ने एउटा गाह्रो कुरा हो, माग्नु भन्ने गाह्रो कुरा हो। अनि हामीहरू आज किन माग तिमीहरूलाई दिन्छ भन्ने कुरा हामीहरू किन सत्य भइरहेको छैन, किन हामीले यसलाई बताउन सक्दैनौँ कि प्रभुको कुरा झुटो भएर हो या हामीहरू कमजोरीले हो, आज हामीले जान्नुपर्छ। बाइबलमा याकुबले एउटा कडी दिएको छ माग्ने विषयमा, एउटा कडी के दिएको छ भनेदेखि उसले भन्दछ याकुबको 4:3 तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नो अभिलाषा पूर्ण गर्नलाई बेठिकसित माग्दछौ। आज हाम्रो लागि यो किन सत्य भइरहेको छैन भने पावरले त्यसलाई खोलिदिन्छ, तिमीहरूले बेठिकसित माग्दछौ, आफ्नो स्वार्थको लागि माग्दछौ। याकुब 4:3 उसो कसरी माग्नु, पहिलो कुरो माग्नुको लागि सम्बन्ध ठिक हुनुपर्छ, माग्नुको लागि सम्बन्ध ठिक हुनुपर्छ। एकपल्ट हामी सानो छँदाखेरि बिहानै एक आइतबारको दिन बजार लाग्ने दिन, अनि मेरो दाइले आएर ठुलो दाइले आएर के भन्यो भनेदेखि माइला आपालाई 2 रुपियाँ पैसा मागिँदैन, 2 रुपियाँ भनेपछि त्यति बेला त कता कता ठुलो कुरो है, यो 50 सालको कुरा। अनि भने दाइ म त माग्दिनँ, तपाईँले गएर माग्नुहोस् न,
माग्दाखेरि हामीले ध्यान चाहिँ धर्नु पर्छ. अहिले नै त्यो परमेश्वर त्यो भूतमा ध्यान धर्नु पर्छ. हाम्रो भाइ नेपालको भाइ गोर्खाको एकजना भाइ लखनऊ जान पर्ने तल गोरखपुरमा आएछ. अनि गोरखपुरमा अलिक टाइम भएकोले उसले रेलवे प्लेटफर्मको छेउमा बसिरहेको बेलामा त्यो आइफोन स्याउ बेच्दै लगेछ. अनि लाँदाखेरि उसले यसो हेर्ने म पनि खानु पऱ्यो अनि ठिकान लागेको छ भनेर स्याउ हेर्यो. अनि ठुलो एउटा स्याउ थियो यो चाहिँ कति पर्छ भनेर उसले दामका मिलाएर ल्याएर आएछ. अनि त्यहाँ बसेर मजाले चक्कु निकालेर मजाले छिल्दै थियो अरे अब हाम्रो पार्थ्यो क्या म पार्थ. अनि उसको आएर गाईले त्यो गत्ताहरू खर खाजहरू खाँदा रिदिए पुगेछ. अब पाहाडको मान्छे गाईलाई कस्तो कस्तो घाँस खुवाएको त्यो त्यो बत्ताहरू खाँदै साह्रो माया लाग्यो. यो हाम्रो यहाँको गाईले त खानै मान्छे म यो आइफोनको छिल्का चाहिँ त्यो अहिले अनि भन्दै थियो सुरु एक दिनवटा माग्ने तिन ठटाउँदै पालेको छ है आलु धरि यसलाई भोक लागेको छ यसलाई म आधी दिन्छु रुपले सम्झेर बरु म आधी खान्छु यसलाई आधी दिन्छु साँच्चै नै भोकाइरहेछ दुखिरहेछ छिल्का छिलेर स्वाट्टै फेकेको थिएँ है गाईलाई फेकेर यो मान्छे भित्र माग्ने मान्छे दौडेर त्यो छिल्का टिका खाइहाल्यो. अनि मलाई साह्रै सुनेको थियो भाइलाई मैले कुरा चाहिँ यो आधी दिउँ गाईलाई मैले दिएको छैन हामीहरू मान्नेहरू हामीहरू त्यस्ता हुन्छौँ कि हामीले धेरै धेरै धर्न सक्दैन. परमेश्वरले हामीलाई उत्तम कुरो श्रेष्ठ कुरो दिन चाहनुहुन्छ है तर हामीहरू गाई बोक्रैमा मागो तिनीहरूलाई दिन्छ यो एउटा सत्य प्रतिज्ञा जो हाम्रो जीवन पुरा हुन सक्दछ त्यो टाइमसँग भन्न सकिन्छ तर हाम्रो धैर्य छैन भने दिन सक्दैन. अनि यो परमेश्वरको पाराले दिन्छ हामीले माहेको कुराहरू हाम्रो पाराले दिँदैन दियो त्यही पाराले दिन्छ भन्ने कुरा छैन है परमेश्वरको पाराले दिनुहुन्छ. एउटा पास्टर चिनी पास्टर उमा कवि पनि है हाम्रो ताई पाईको अनि तिनले एउटा कविता लेखिन्छ मैले मेरो परमेश्वरलाई एउटा सुन्दर पुतली मागेँ उहाँले त मेरो हातमा एउटा झुसुले पो राखेको थियो है. मैले सोचेँ मेरो प्रभु चाहिँ के हुनुभएको हो अनि मैले सुन्दर प्रभुले दिएको है मैले त्यसलाई जुगाएर राखेँ अनि बिहान मेरो हातमा केही चर्मराएको जस्तो लाग्यो मैले यसो प्रभु त्यहाँ एउटा साथ सुन्दर पुतली भयो सुन्दर पुतली थियो. परमेश्वरले हामीलाई आफ्नो पाराले दिनुहुन्छ सुन्दर दिनुहुन्छ सर्वश्रेष्ठ दिनुहुन्छ पुग्दो दिनुहुन्छ यथेष्ट दिनुहुन्छ तर उहाँको पाराले दिनुहुन्छ हाम्रो पाराले दिनुहुन्छ. हामीले यी कुरालाई जान हाम्रो परमेश्वर दिने परमेश्वर माग तिमीलाई दिइन्छ यो यो स्लोगन होइन यो आश्वासन होइन यो प्रभुले हाम्रो मन राख्नलाई न कान्छ हेरिदिउँ नि त्यस्तो भयो तिमीलाई प्रार्थना गरिदिउँ नि यो होइन है प्रार्थना गर्छु भन्नु थाहा छ नि त प्रार्थना गरिदिन्छु भनिहाल्छ परमेश्वरले मन राख्नु हामीलाई दिन चाहन्छ उहाँको पारा असल कुरो दिनुहुन्छ. हालेलुया हाम्रो परमेश्वर हाम्रो पिता किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ हाम्रो बा हुनुहुन्छ हाम्रो अब्बा हुनुहुन्छ. हे पिता परमेश्वरले सुन्नु सुन्नु मात्रै हुन्छ परमेश्वरले दिनु पनि हुन्छ. हालेलुया. अनि अर्को खोज त तिमीहरूले भेटाउने छौ खोज्नु खोज्नु एउटा गाह्रो कुरा हो एउटा लडन्त हो खोज्नु भन्ने कुरा एउटा लडन्त हो यसमा एउटा सङ्घर्ष छ यसमा जुझ्ने पर्ने कुरा छ है अनि यसमा दुःख उठाउनु पर्ने कुरा छ तर हामीले खोजेको कुनै कुरामा हामीहरू असफल हुँदैन हामीले त्यो कुरा पाउँछौँ किनभने हाम्रोलाई दिएको प्रतिज्ञा यो खोज त तिमीहरूले भेटाउनेछौ तर खोज्नलाई हाम्रो ठिक बेला हुनुपर्छ ठिक ढोका हुनुपर्छ ठिक ठिक बेला हुनुपर्छ ठिक समय हुनुपर्छ अनि ठिक कुरो हुनुपर्छ. मान्छेको हाहारीमा हामीले लाग्न हुँदैन हाम्रो खोजी समयको लागि हुनुपर्छ
हामी काठमाडौँ गएको होला थाहा छ काठमाडौँको माथि स्वयम्भूको मन्दिर है मन्दिर छ त्यहाँ यता हिन्दूको मन्दिर छ उता बुद्धिस्टको मन्दिर छ अनि जान पऱ्यो भने टुरिस्टहरूको लागि माथिसम्म गाडी पुग्छ तर भक्तहरूलाई तलदेखि सिँढी बनाइदिएको छ सिँढीमा चढ्दै जानुपर्छ है दुःखसँग गयो भने चाहिँ त्यहाँ आशिष पाउँछ भन्ने उनीहरू बुझ्छ हाम्रो एउटा नक्कले भाइ ड्राइभर भाइ चाहिँ तल गाडी ट्याक्सीको चलाउने भाइ चाहिँ तल गाडी राखेर गोया चुक्का ल ऊ पनि एउटा भक्त हो धार्मिक मान्छे गएछ माथि मन्दिरमा दर्शन गरेर उसको के सबै गरिसकेर फर्काउँदाखेरि ट्याक्सीको चाबी हल्लाउँदै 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 त्यो सिँढी सिँढी ओडा जानु त्यो चाबी हातबाट फुल्केर कहाँ गयो त्यो फर्काउँ अनि कस्तो राति खोलेको उज्यालोमा पनि खोल्नु पर्छ त है हो भा ठिकै हो तपाईँले भन्नु अनि तपाईँ गाडी राखेको छ भने बिजुली खम्बा रहेछ बिजुली खम्बा पनि बल्ब बल्ब आएको थियो बिजुली भएर उज्यालो त यहाँ रहेछ अन्त खोज्दै गर्दाखेरि त्यो गाउँको त्यो भाइ एउटा आएर के खोज्नु दाइ हुन्छ यहाँ साँचो नि साँचो हराएर उसले पनि खोज्नु सघाएछ भएन दुईले अनि त्यो भाइले भनेको होइन दाइ तपाईँले कहाँ चाहिँ हराउनु भएको होइन हस्टेल त माथि एउटा बुढो बाले उज्यालो खोज्छु भनेर हामी खोज्नु जाँदैन है प्रभुले यस्तो होइन प्रभुले हामीलाई अनौठो पार्नु र हामीलाई एउटा जोकर जस्तो बन्नुलाई होइन उहाँले एउटा हामीलाई सङ्घर्ष गर्नुलाई यसमा लागिरहनलाई लागि पर्नलाई एउटा असल कुरामा लागि पर्नलाई सङ्घर्ष गर्नलाई त्यसमाथि विश्वास राख्नलाई त्यसमाथि आस्था आफ्नो भरोसा राख्नलाई उहाँले हामीलाई भन्नुभएको भोजन मेरो त्यो राख्न सकेनौँ भने हाम्रो लागि वर्षको कुरो हुन्छ कुहिरोलाई एउटा कागलाई अल्मोनियमलाई ठुलो कुहिरो चाहिँदैन अरे सानो कुहिरो पा आयो भने सानो कुराले कागलाई छोप्यो भने त्यति उसलाई कुहिरो है ऊ निक्लिनु खोज्छ र त कुहिरो छोड्नु साह्रो गर्नु कुहिरो जति जाँदैन ऊ त्यति जाँदैन तर निस्किनु खोजिरहेको हुन्छ अनि कुहिरोमा अल्मोलिएर त्यतिमा थाकेको हुन्छ अनि हामीलाई पनि अल्मोनियमलाई खोज्ने कुरामा अल्मोनियमलाई धेरै ठुल्ठुलो कुराहरू चाहिँ हामी सानो सानो कुराहरू हामी अल्मोनिरहेको हुन्छ अनि हामीले खोजे खोज्नुपर्ने कुराहरू हामी खोजिरहेको हुँदैन अनि अब हाम्रो अनि भजका छेउ त तिमीहरूको लागि उघारिँदैछ हामी त्यहाँ एउटा कुरो मिसिङ भएको देख्छौँ हामी त्यहाँ ढोका भन्ने कुरा छैन है गजगच्याउ तिमीहरूको लागि उघारिँदैछ ढोका उघारिँदैछ त्यहाँ एउटा यस्तो ढोका छ जुन ढोका चाहिँ सधैँ उघारिँदैछ हामीले ढकढक्याउ उघारिँदैछ अनि बाइबलमा के लेखेको छ भनेदेखि प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ है ढोका मनै हो त्यहाँ कसरी लेखेको छ भनेदेखि उहाँले यमुनाको किताबको दश अध्यायमा यस्तो पाराले लेख्नुभएको छ कि त्यो ढोका चाहिँ मनै हो अनि ढोका मनै हो मबाट कोही मानिस पस्यो भने त्यो सुरक्षित हुनेछ औ त्यसले भित्र बाहिर आउने जाने गर्नेछ र खर्क पाउनेछ त्यो ढोका हामीले घचघच्यायौँ भने त्यो ढोकाले पहिलो कुरो हामीले एउटा स्थान सुरक्षित स्थान पाउनेछौँ अनि त्यहाँभित्र गएपछि हामी सुरक्षा पाउनेछौँ अनि हामी भित्र त बाहिर गर्नेछौँ स्वतन्त्रता पाउनेछौँ अनि हामीले त्यहाँ खर्क पनि पाउनेछौँ सन्तुष्टि पनि पाउनेछौँ एउटा मान्छेलाई यो संसारमा एउटा क्रिस्चियन भएर जिउनलाई जति पनि कुरो छ त्यो ढोका खस्कर जाँदा हामीले पाउन सक्दछ किनभने क्रिस्चियन भन्नुहुन्छ ढोका मनै हो ढोका मनै हो त्यो चाहिँ क्रिस्चियनहरूलाई भनेको कुरा हो है अरू सबलाई भनेको कुरा होइन सबैको यो ढोका हुन्छ भने छैन एक दिन मेरो घरमा मेरो एउटा
छिमेकको एउटा दाई आउनु भएको थियो, उहाँ क्रिस्चियन होइन, अनि उहाँ अलिकति आत्मस्वाभिमान भएको मानिस, मसँग त्यसरी कहिले पनि कुरा गरेको थिएन, अनि तर उहाँ चाहिँ धनी मान्छे होइन, एउटा गरिब मान्छे नै, तै पनि उहाँ आफ्नो उसमा हिँड्ने मान्छे हो। र एक दिन मौका आएछ बिहान र मलाई भन्यो, अनि सर मलाई अलिक त सहायता चाहियो तपाईँबाट, बिचरा भन्न पनि अप्ठ्यारो मानि भने, र साह्रै लजित जस्तो भएर मलाई भन्यो, सर मलाई तपाईँबाट एउटा सहायता चाहियो। अनि मैले भने के सहायता चाहियो भन्नुहोस् न भने, अनि उहाँले मलाई अलिक पैसा चाहिएको छ, म साह्रै ऋणमा परेको छु, साह्रै ऋणमा परेको छु, मलाई त यता जानु उता जानु मन लाग्दैन है, मलाई ऋण दिनेहरूले मलाई ऋण सोधिहाल्छ कहिले दिने के दिने भनेर। अनि उहाँ त साह्रै कष्ट लाग्छ, ऋण त्यसरी खाए पनि मलाई साह्रै कष्ट लाग्छ है। अनि कोही कोही बेला म शुद्ध त के भन्छु भनेदेखि है, बिहान नहोस् भन्छु, किनभने म बिहान हो भने मलाई फेरि पैसा माग्नेहरू घुमिरहेर आउँछ, अनि मलाई बिहान नहोस् यस्तै रात परि बसोस् म सफल देखिरहनु जस्तो लाग्छ। त्यो पनि त्यो कति विवश थियो, कति लाग्छ थियो। अनि मैले सोधेँ तपाईँलाई कति पैसा चाहियो भने, अनि उहाँले के भन्यो भनेदेखि, म त ठुलो एमाउन्ट भन्छ होला भने त 1400 रुपियाँ चाहियो, 1400 रुपियाँ, 1400 रुपियाँमा रुपियाँ नपाइरहेको थियो, कहीँ पनि उसको लागि त्यो 1400 रुपियाँ पाउन सक्ने मौका थिएन। 1400 रुपियाँको लागि उसले यसो पनि भन्न सक्थ्यो कि मेरो लागि बिहान भन्नु, कति विवश कति लाग्छ। आजभन्दा धेरै वर्ष अगाडि धेरै होइन, त्यस्तै धेरै न पनि अनि कम्पनी वर्ष अगाडि आन्ध्र प्रदेशमा एउटा घटना भयो है। एउटा बिजनेसम्यानले, एउटा व्यवसायीले के गर्यो भनेदेखि, उसको दुई तिनजना, एकजना छोरी अनि दुईजना छोराहरू थिए, क्रमैले बाह्र, उसको साँच्चै नै त्यो मान्छे बिजनेसम्यानै थियो होला जस्तो लाग्यो त्यो पढ्दाखेरि, उसको छोरी 12 वर्षको अनि ठिक्क 4 वर्षको छोरा जेठा छोरो अनि कान्छा छोरा, 8 वर्षको जेठा छोरा अनि कान्छा छोरा 4 वर्षको ठिक्क मिल्यो, 4-4 वर्षको फरक है। तर एक दिन साँझमा उसले आफ्नो श्रीमतीसँग के कुरा गरे भनेदेखि, हामी त एकदमै सानो ऋणमा डुबिसकेको छौँ, यो हालत चाहिँ प्रकट भयो भनेदेखि हामी त खत्तम हुन्छ, हाम्रो केही छैन, अब सबै सकिसकेको छ, हामी त ऋणमा अहिले बाँचिरहेको छौँ, के गर्नु पर्ने। यदि मानिसहरूले थाहा पायो भने त हाम्रो बाबा, हाम्रो आफन्तहरू पनि ठुलो बदनाम हुन्छ, अब हाम्रो उपाय केही छैन त भनेर उसले कुरा गर्दाखेरि, अनि उसले त्यो साह्रै रोए के गर्नु भनेर है, प्रत्यक्षले साह्रै रोए। अनि तिनीहरूले एक हप्ता जस्तो त्यसरी नै शोक र सुर्तामा के गरौँ के गरौँ भनेर बिताए। अनि अन्तमा के भयो भनेदेखि, यो रोक्ने मानिसले एक थुप्रो बिख लगेर है, उनीहरूले 12 वर्षकै तरुणी हुन लागेको छोरीलाई एक बिख भयो, अनि 8 वर्षको त्यो छोरोलाई बिख भयो, अनि त्यो कान्छालाई पनि बिख भयो, अनि उसले आफ्नो श्रीमतीलाई पनि बिख भयो। कसरी गर्न सकेन त्यो मान्छेले, त्यो आमा भने कसरी आफ्नो छोरी र छोरा, त्यति ठुल्ठुला भएको छोराहरू बिख दिएर बिख दिन सक्छ, कस्तो भएर त्यो बिर्दिन उनीहरूको मन, उनी हृदयले त्यो चाहिँ आमाले आफ्नो छोरीलाई त्यो बिग दिन हुने कल्पना गर्न सक्दैन। तिनीहरू कति विवश थिए, कति लाजमा थिए। अनि जब त्यो बिग खाएपछि तिनीहरू तर्पन थाल्यो, उसको स्वास्थ्यले तर्पन थाल्यो, अनि जब बाँधेर बिग लिएर खान लागेको थिए, गाउँको मानिसहरूले घर छेउको छिमेकीहरूले आएर दैलो फुलेर तिनीहरू खाए, अनि उनीहरू देखे छोरा छोरा के अरे नानीहरू भुइँमा लडेर फटपटिरहेको पढिरहेको, अनि आमा चाहिँ पनि कराउनु लाग्यो, अनि ती देशले भागेको कस्तो खतरनाक समय थियो तिनीहरूको लागि, त्यो परिवारको लागि, त्यो नानीहरू निर्दोष नानीहरूको लागि। किन? किनकि तिनीहरूको लागि त्यो व्यवसाय गर्ने व्यक्तिको लागि त्यो ढोका थिएन, जब त्यो डक्टर गर्न सक्छ, त्यो ढोका थिएन उसको लागि, उसको श्रीमतीको लागि कुनै पनि त्यस्तो ढोका थिएन, जहाँ उसले ढोक्दै गर्दाखेरि त्यो ढोका खोलोस्, अनि लु तपाईँ मेरो लागि एउटा ढोका छ, तपाईँ र मेरो लागि एउटा ढोका छ, त्यो सधैँ ढोक्दै गर्दाखेरि त्यो खोलिन्छ, अनि लु ढोक्दै लागि हाम्रो
परमेश्वर जसलाई हामीहरू धारणा पारणा छौँ उहाँ हाम्रो पिता पनि हुनुहुन्छ अब बा पनि हुनुहुन्छ अनि बाले हाम्रो कुरालाई पुष्ट पनि हुन्छ अनि हाम्रो कुरामा सहमति पनि गर्नुहुन्छ उहाँ हामीलाई प्रबन्ध गर्ने व्यक्ति हुनुहुन्छ उहाँ हामीलाई सुरक्षा दिने व्यक्ति हुनुहुन्छ अनि उहाँ हामीलाई सपोर्ट गर्ने हाम्रो सपोर्टर पनि हुनुहुन्छ पुरानो नियममा त्यहाँ म तिमीहरूको पिता हुँ भनेर भनेको छैन है मैले पहिलो सुरुमा भने त्यहाँ पिता भन्ने कुनै भनेको छैन बरु अब्राहमको पिता अब्राहमको तिमीहरूको पिता अब्राहमको परमेश्वर भनेर भनेको छ र आज जब हामीहरू यो 23 अध्याय भजनको 23 पढ्छौँ त्यहाँ हाम्रो भाइ के देख्छ यहोवा मेरो परमप्रभु मेरो पिता हुनुहुन्छ भने कुनै कुरोको खाँचो छैन अरे लुइन यहोवा मेरो पिता हुनुहुन्छ मलाई कुनै कुरोको घटिएको छैन भन्ने कुरा आज हाम्रो प्रभु यीशु ख्रीष्टले हामीलाई ख्रीष्ट येशूलाई तिमीहरू स्वर्गमा हुनुहुने पिता भनेर चिनाइदिनु भएको कारणले आज हाम्रो लागि यो संशोधित भएको छ र यहाँ हामी यसरी पढ्न सक्छौँ परमेश्वर मेरो पिता हुनुहुन्छ मलाई केही कुराको खाँचो छ उहाँले भन्नुभएको छ माग तिमीहरूलाई दिन्छ खोज तिमीहरूले भेटाउनेछ गजगजेको तिमीहरूको लागि उभारिनेछ अनि म सबै कुरा भनेर मलाई एउटा साह्रो मन पर्यो भजन पछि 23 के भन्छ अनि उहाँको उहाँको करुणा र अनुग्रहमा उहाँको निश्चय नै तपाईँहरूको भलाइ र करुणा मेरो जीवनमा एउटा ठुलो प्रतिज्ञा यहाँ पनि उहाँको हाम्रो पिताको करुणा होइन हामीहरूमाथि भलाइ र करुणा हामीहरूमाथि रहिरहनेछ म काठमाडौँ बस्दा नारायण भवनमा बस्थेँ अनि मेरो घरको अगाडि एउटा ड्राइभर अनि के अरे ट्रकको धनी थियो अनि उनीहरू तिनीहरूको दुईजना छोरा थिए अनि त्यो ड्राइभर चाहिँ सधैँ तिन एक हप्ताको लागि कता कता जान्थ्यो हप्ता दिनको लागि अनि घरमा चाहिँ त्यो दुईजना छोरो र आमा मात्रै हुन्थे अनि छोरो चाहिँ सानो थियो एक दिन पानी परेर थामिएपछि म खिर्कीमा बसेर ध्यान बसेर यसो हेर्दै थिएँ अनि त्यहाँदेखि के देखेँ भने त्यो सानो छिटो छोरो चाहिँ तिन चक्के साइकल लिएर गेटबाट बाहिर निक्लियो ठुलो गेट थियो त्योबाट बाहिर निक्लियो अनि अलिक पर गएर के भने हिलोमा लड्यो अनि हिलै हिलो भयो अनि करायो टालिएर रोयो अनि आमाले दौडेर आयो अनि म यस्तो खाले दौडेर आएँ कि मलाई लाग्यो अब आमाले ठोक्छ त्यो नानीलाई है किन गेटबाट बाहिर निस्किन भनेर दिन्छ होला भने तर उसो गरिन तिमीले तिमीले के गर्नु भने आफ्नो बालाले उठाए अनि उसलाई सबै हिलोहरू सफा गर्यो अनि मैले भने अब झुन्डाएर साइकल एक हातले साइकल एक हात झुन्डाएर लान्छ भित्र उठाए त्यसो पनि गरेन तर तिमीले के गर्यौ भनेदेखि ए आमाले के गर्यौ भनेदेखि आफ्नो छोरालाई फेरि बसाए साइकलमाथि बसाइन छोरालाई राखे है अनि भने लु छोरा जाऊ अनि छोरा फेरि त्यो तिन चक्के साइकल चलाउनु थाल्यो अनि आमा चाहिँ पिच्छे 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 हात बढ्नु भयो पिच्छे छोरा लड्छ कि भनेर हेर्नु लाग्यो ओहो हाम्रो परमेश्वर पिता पनि त्यस्तै हुनुहुन्छ हामीहरू लड्यौँ भने पनि उहाँको भय र कृपा हामीहरूको सधैँ पछि लागेको र हामीलाई उहाँले प्रोटेक्ट गर्नुहुन्छ अनि उहाँले प्रोभाइड गर्नुहुन्छ प्रोटेक्ट गर्नुहुन्छ अनि हाम्रो हर कुरोमा क्रिस्चियन जीवनको हर क्षणमा हर अवस्थामा हर पाइलोमा हर घुम्तीमा उहाँ हाम्रो सहयोगी भएर भाइ भन्ने भन्छ उहाँ हाम्रो सबैभन्दा नजिकमा पाइने गुहारे हालेलुया आज हामीहरू त्यो पितालाई त्यो ख्रिस्ट यसोले चिनाइदिनु भएको पितामा हामीहरू यथेष्ट छ वी आर सफिसियन्ट हामी एकदम यथेष्ट भएका छौँ र उहाँ हाम्रो पिता हुनुहुन्छ परमेश्वर त्यति ठुलो परमेश्वर अनि त्यति नजिकको परमेश्वर हाम्रो पिता हालेलुया आउनु हामी प्रार्थना हामी धन्यवाद दिन्छौँ परमेश्वर तपाईँ हाम्रो कति नजिक हुनुहुन्छ तपाईँ परमेश्वर भएर माथि रहनु मात्रै भएन
जतिले प्रभु येशु ख्रीष्टलाई विश्वास गरे अनि ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिएको छ। हामी प्रभु येशु ख्रीष्टलाई ग्रहण गर्ने मान्छेहरूलाई परमेश्वरले आफ्नो छोरा छोरीको हक दिनुभएको छ। त्यही हक पाएको व्यक्तिहरूलाई, आफ्ना प्रिय छोरा छोरीहरूलाई, आफ्ना मायालु छोरा छोरीहरूलाई परमेश्वर पिताले दिनुभएको यो प्रतिज्ञा हो, माग तिमीहरूलाई दिन्छ। खोज तिमीहरूले भेटाउने थियो, तिमीहरूको लागि खुला दिने कति राम्रो। हामी क्रिस्चियनहरूको लागि, उहाँलाई विश्वास गर्नेहरूको लागि यो कुरा उहाँले ढुक्कैसँग दिनुभएको छ। तर हामी क्रिस्चियनहरूले ढुक्कसँग त्यो पाएको छैन है। हामी त त्यो त बाइबल लेखेको कुराको हो त, साँचोमा त कहाँ हो, वास्तवमा त कहाँ हो, त्यो कुरा होइन। यो प्रभुले हामीलाई आश्वासन दिनको लागि, हामीलाई सान्त्वना दिनको लागि कुनै राजनीतिक नेताहरूले दिएको आश्वासन जस्तो होइन, यो साँचो कुरा हो। माग तिमीहरूलाई दिइन्छ, तर माग्नु एउटा सजिलो शब्द भए तापनि माग्नु, वास्तवमा माग्नु भन्ने एउटा गाह्रो कुरा हो। माग्नु भनेको गाह्रो कुरा हो। अनि हामीहरू आज किन माग तिमीहरूलाई दिन्छ भन्ने कुरा हामीहरूमा किन सत्य भइरहेको छैन, किन हामीले यसलाई पत्याउनु सक्दैनौँ कि प्रभुको कुरा। बाइबलमा याकुबले एउटा कडी दिएको छ माग्ने विषयमा, एउटा कडी के दिएको छ भनेदेखि उसले भन्दछ याकुबको 4:3 तिमीहरू मान्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पूर्ण गर्नलाई बेठिकसित माग्दछौ आफ्नो स्वार्थको लागि माग्दछौ। याकुब 4 उसो कसरी माग्नु, पहिलो कुरो भन्दा ठिक हुनुपर्छ। एकपल्ट हामी सानो छँदाखेरि बिहानै आइतबारको दिन बजार लाग्ने दिन, अनि मेरो दाइले आएर, ठुलो दाइले आएर के भन्यो भनेदेखि, माइला आप्पालाई 2 रुपियाँ पैसा मागिदिएन भने, 2 रुपियाँ भनेपछि त्यति बेला कता कता ठुलो कुरो है, यो 50 सालको कुरा। अनि मैले भने दाई म त माग्दिनँ हौ, ठुटु भएको छ कि, अनि मैले माग्दा दिँदैन, पहिले माग्दिनँ भनेर मेरो दाइले माग्न सकिरहेको थिएन। यदि उसले गएर मागेको भएदेखि हाम्रो बाले उहाँलाई 2 रुपियाँ मात्रै होइन 5 रुपियाँ पनि दिन सक्थ्यो। तर ठिक सम्बन्ध नभएको कारणले उसले आफै पनि मागे त पनि हामी बेठिकसँग माग्छौँ भने हामीले पाउन सक्दैन। दोस्रो कुरो, माग्नको लागि हाम्रो चरित्र ठिक हुनुपर्छ, चरित्र ठिक हुनुपर्छ। म माग्ने मान्छे, त्यो जुवा खेल्ने मान्छेलाई मलाई माग्नु आयो भने म दिँदिनँ, जुवा खेल्नुलाई भनिहाल्छु है, जाँड खानुलाई जाँड खाने है, रक्सी खानुलाई दिँदैन, त्यो क्यारेक्टर ठिक छैन। हामी क्रिस्चियनहरू क्यारेक्टर ठिक भएको मान्छे हुनुपर्ने है। अनि हाम्रो चरित्र ठिक छ भने परमेश्वरसँग हामी सोझ माग्नु पनि सक्नुपर्ने, अनि परमेश्वरले पनि बडा हाँस्दै हामीलाई गफ गर्ने है, चाहियो त ल भनिदिन्थ्यो होला, तर हामीलाई भएनको देखाउँछ के भन्थ्यो कुनै मलाई थाहा छैन है। मलाई एउटा मेरो बाबाको साथी थियो, अनि सिलगढीमा घर बनाएछ, अनि माइला त्यहाँ पनि निस्किँदा मेरो घर पनि आऊ है, अनि म उसको घर जाँदा त्यो उसले बनाएको बाटोमा म तल झरेँ, जिपमा चढेको थिएँ,
अनि यसो हेर्दै गए दाहिनेपट्टि छ है भने त्यस दाहिने हेर्दै गएको त एउटा काठको घर रहेछ भर्खर नयाँ बनाएको मजाको वालहरू लगाएको एकदम बाहिर पनि देवलहरू लगाएको रहेछ अनि मैले देखिहालेँ उहाँ त चिया खाँदो रहेछ खिड्कीमा बसेर है झ्यानमा बसेर एकदम चिया खाँदो रहेछ चिया खाँदै गर्दा मैले देखिहालेँ अनि मलाई उसले देखेँ अनि म माइला मेरो बाबाको साथी त माइला अनि मैले यसो हेरेँ अब वाल नयाँ छ गेट छ फलामको यत्रो टाल टाल हुँदै रहेछ अनि मन चाहिँ कोही चाबी यहाँ तान्छ कहाँ भने उसले गरिबस्छ म चाहिँ यस्तो गरिबस्छु अन्त एकछिन उसले यसो गरेँ ए बाबा के भन्छ है भनेर छक्क झरेर यसो गएर त उतापट्टि त वाल छैन रहेछ आजभन्दा धेरै वर्ष अगाडि धेरै होइन त्यस्तै धेरै जस्तो नै अनि कम्पनी वर्ष अगाडि आन्ध्र प्रदेशमा एउटा घटना भयो है एउटा बिजनेसम्यानले एउटा व्यवसायीले के गर्यो भनेदेखि उसको दुई तिनजना एकजना छोरी अनि दुईजना छोरा थिए र मैले बा उसको साँच्चै त्यो मान्छे बिजनेसम्यानै थियो होला जस्तो लाग्यो क्या त्यो पढ्दाखेरि उसको छोरी बाह्र वर्षको अनि ठिक्क चार वर्षको छोरा जेठा छोरो अनि कान्छा छोरा श्रीमतीसँग के कुरा गरेँ भनेदेखि यो हालत चाहिँ प्रकट भयो भनेदेखि हामी केही छैन अब सबै सकिसकेको छ हामी त दिनमा अहिले बाँचिरहेको छौँ के गर्नु पर्ने यो मानिसहरूले थाहा पायो भने त हाम्रो बा हाम्रो आफन्तहरूको पनि ठुलो बदनाम हुन्छ अब हाम्रो दुःख केही छैन त उसले कुरा गर्दाखेरि अनि उनीहरू साह्रै रोए के गर्नु भनेर है लोकविश्वासले मिलेर साथै रोए अनि तिनीहरू एक हप्ता जस्तो त्यसरी नै सोख र सुन्तामा के गरौँ भनेर सुविधा